ऋषभ राई, लोकधर्मी मिसनेरीहरू। सन्त पापा जोन पौल दोस्रोले 17 वर्ष अगाडि उहाँको धार्मिक पत्र एनसाइक्लिकल रिडेम्थोरिस मिसियोमा यसो भनेका छन्, हामीले ती नारीहरू र पुरुषहरूलाई मान्यता दिनैपर्छ, किनभने उनीहरूको क्रियाले गर्दा, त्याग तपस्याले गर्दा धेरै गिर्जाहरू बनिएका छन् अनि मण्डली खडा भएका छन्। तर मण्डली खडा गर्दा गर्दै पनि पुरुष र स्त्री लोकधर्मीहरूको भूमिका हुँदा हुँदै पनि त्यो मण्डली यो ख्रिस्टमा आधारित हुनु पर्यो। त्यसले गर्दा याजकहरूको अर्थात् पुरोहितहरूको भूमिका पनि रहनुपर्ने कारणले गर्दाखेरि यो मण्डलीको काम चाहिँ धेरैजनाले धेरै पाराले आफ्ना दायित्व अनुसार काम गर्नुपर्ने छ। पोप पियुस 12वाले पनि त्यस्तै एउटा ले मिसन अब लोकधर्मीहरूको विषयमा यसो पनि भनेका छन्। वास्तवमा मण्डलीको इतिहासलाई हेर्नु हो भने, यसको स्थापना र सुरुलाई हेर्नु हो भने त हामी के पाउँछौँ भने लोकधर्मीहरूको भूमिका सबैभन्दा ठुलो देखिएको छ। अनि त्यसै कारण जसले यो लोकधर्मीको विषयमा सुन्नुहुँदैछ तिनीहरू प्रोत्साहित हुनुपर्दछ मण्डलीको काम गर्नको लागि। सबैलाई थाहा छ, सुसमाचार रोम देशबाट रोमी सडकबाट गुज्रिँदै सारा संसारमा फिजिँदा धेरै अफिसरहरू, साधारण व्यक्तिहरू, पुलिसहरू अनि समाजमा विभिन्न क्षेत्रमा काम गर्नेहरू साथै पुरोहितहरू र मिसनेरिजहरूको ठुलो भूमिका छ। यो चाहिँ इभान्जेली प्रेकोनेस 1951 सालमा उनले भन्नुभएको। म तपाईहरुलाई यो लोकधर्मीको भूमिका विषयमा कुरा गर्दाखेरि तपाईहरुलाई म पोप बेनेडिक्ट 16वां ले 6th Ordinary Assembly of the International Forum Catholic Action अर्थात् 6औं साधारणतः सभा अन्तर्राष्ट्रिय मञ्च क्याथोलिक एक्सनको क्याथोलिक क्रियाकलापको विषयमा उहाँले सम्बोधन गर्नुभएको कुरालाई अलिकति प्रकाशमा ल्याउन चाहन्छु। उहाँले भन्नुहुन्छ, हाम्रो सोचाइ मण्डलीको सोचाइ चाहिँ बेग्लै हुनुपर्छ कि मण्डलीमा लोकधर्मीहरूको अर्थात् ले पिपलहरूको भूमिका चाहिँ को रिस्पोन्सिबिलिटीलाई हामी अब नेपालीमा भन्नु हो भने त्यसलाई हामी सह उत्तरदायीहरू, यिनीहरू चाहिँ कोलाबोरेटर्स होइन, सहकर्मीहरू होइनन्, तर सह उत्तराधिकारीहरू हुन् मण्डलीमा। अर्थात् लोकधर्मीहरूको अधिकार नै हो मण्डलीको
कार्यमा भाग लिनु। अनि यो कुरा चाहिँ मण्डलीले स्पष्टसँग बुझेको हुनुपर्छ र जानेको हुनुपर्छ, दुईटै लोकधर्मीले पनि अनि याजकहरूले पनि। अब याजकहरू भन्नुको अर्थ पुरोहितहरू, बिशपहरू, कार्डिनल्सहरू, यो जुन चाहिँ मण्डलीको संरचनाहरू बनेका छन् उनीहरूले साथै लोकधर्मीले पनि यो आफ्नो भूमिका मण्डलीमा के छ त्यो चाहिँ जान्नु पर्दछ भनेर चाहिँ पोपले भन्नुभएको थियो। अब अर्को कुरा गर्दाखेरि उहाँले के पनि भन्नुहुन्छ भने लुमेन जिन्सियमलाई त्यो डोगमेटिक कन्स्टिट्युसन हो, एउटा धर्म सिद्धान्त हो। त्यसमा के भनेका छन् भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ यो लोकधर्मी र याजकहरूको होइन त मिनिस्ट्रीहरू जस्तै अब मण्डलीको अधिकारीहरू होइन, अभिषिक्त अधिकारीहरू, बिशप, पुरोहितहरू र लोकधर्मीको त्यो सम्बन्ध चाहिँ पारिवारिक सम्बन्ध हुनुपर्छ। यो मण्डली एउटा परिवार हो, परिवारमा आफ्नो भूमिका छ अनि त्यो भूमिका निभाउनुको लागि तिमीले गर, यो तिम्रो काम होइन, तर यो एउटा पारिवारिक संरचनामा गरिनुपर्ने काम हो। एउटाले गरेर भने त्यो काम बनिएको हुँदैन, त्यसले सबैजना मिलेर चाहिँ त्यो गरेको हुनुपर्छ भनेर पोपले भन्नुहुन्छ। उहाँले यस्तै पाराले सम्बोधन गर्दा भन्नुहुन्छ। त्यसकारण के हुन्छ भने यो कुरालाई चाहिँ याजकहरूले अर्थात् पुरोहितहरूले, बिशपहरूले लोकधर्मीलाई चाहिँ शिक्षा दिएकै हुनु पर्यो अनि लोकधर्मीले यो कुरा जानेको हुनु पर्यो। के कुरा भन्दा चाहिँ उत्तराधिकारीहरू, लोकधर्मीहरू चाहिँ को रिस्पोन्सिबिलिटी छ उहाँको, सहकर्मीहरू होइनन्, सँगै गर्ने होइन, अलिक यो स्तर तल्लो स्तरको होइन, तर सबै एउटै स्तरको हो, तर आफ्नो पाराले चाहिँ मण्डलीमा भूमिका निभाउनुपर्छ भनेर चाहिँ पोपले आफ्नो सम्बोधनमा भन्नुहुन्छ। अर्को कुरा भने उहाँले के भन्नुहुन्छ भने मलाई यो कुरा चाहिँ मलाई के मन पर्यो भने नि कसरी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ लोकधर्मी र याजकहरू मण्डलीमा कस्तो पाराले हुनुपर्छ भन्दाखेरि चाहिँ उहिलेको ख्रिस्ट भक्तहरू चाहिँ काम गरेको हुनु पर्यो। याजकहरू पनि ख्रिस्ट भक्त हुन्, बिशप पनि याजक हुन् अनि ख्रिस्ट भक्त हुन्, कार्डिनल पनि ख्रिस्ट भक्त हुन्, लोकधर्मीहरू पनि ख्रिस्ट भक्त हुन् र यिनीहरू सबै चाहिँ कस्तो पाराले काम गर्नु पर्दो रहेछ भनेर चाहिँ पहिलाको प्राचीन युगका ख्रिस्ट भक्तहरूको आचार व्यवहार काम गरे कस्तो थियो त्यो अनुसार गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, प्रेरितहरूको कार्य विवरणको 4 अध्यायको 32को उहाँले चाहिँ यो कुरा गर्नुहुन्छ। म तपाईँलाई 4 अध्यायको 32 म पढेर सुनाउँछु ल। बाइबलको नि 4 अध्यायको 32 मा के भन्छ भने नि, बाइबलको 4 अध्यायको तपाईँहरूले पनि खोलेर पढ्न सक्नुहुन्छ ल। कार्य विवरण 4 अध्यायको 32 मा यो एकदम इम्पोर्टेन्ट हो नि, हेर्नुहोस् है के भनेको छ भने नि, सबै कुरा साझा सम्पत्ति। अब विश्वासीको झुन्ड एक मन एक प्राणका भए, आफूसँग भएका कुनै पनि वस्तु मेरै हो भनी एउटाले पनि भनेनन्, भए जति सबैको साझा सम्पत्ति थियो। बडो शक्ति सम्पन्न भएर प्रेरितहरूले हाम्रा प्रभु यीशुका पुनरुत्थानको साक्षी दिन्थे। सबैमा तिनीहरूको महान कदर थियो। तिनीहरूमा कसैलाई कुनै कुराको अभाव थिएन, किनभने जमिन वा घर हुनेहरूले त्यो बेचेर पाएको रुपियाँ ल्याई प्रेरितहरूको चरणमा राखिदिन्थे। प्रत्येकको खाँचो अनुसार पैसा वितरण हुन्थ्यो। अब पोपले के भन्नुहुन्छ भने लोकधर्मीहरूको मिसनको कुरा गर्दाखेरि चाहिँ यो खालको एक मन एक
एक चित्त भएको मण्डलीको सदस्यहरूले चाहिँ मण्डलीको काम गर्नुपर्छ। त्यसमा लोकधर्मीको पनि एउटा मिसन छ, दूत कार्य छ। तर कसरी गर्नुपर्छ अरे? त्यही याजक र लोकधर्मीहरू मिलेर एक मन एक चित्त भएर एकै समान रूपमा त्यो मण्डलीको कामलाई अगाडि बढाउने चाहिँ ले मिसन अर्थात् लोकधर्मीहरूको दूत कार्य हो, मिसन हो भनेर उहाँले भन्नुहुन्छ। अब यसको लागि चाहिँ उहाँले के भन्नुहुन्छ भने यसको लागि चाहिँ लोकधर्मीहरूलाई प्रशिक्षण दिएको हुनुपर्छ, उनीहरूलाई अध्ययन गर्नु दिएको हुनुपर्छ, उनीहरूले बुझेको हुनुपर्छ, उनीहरूमा समझदारीपन भएको हुनुपर्छ। यी कुराहरू गर्दा चाहिँ के हुन्छ भने लोकधर्मीहरू पनि सक्रिय रूपले मण्डलीमा एकदमै सकारात्मक रूपले काम गर्ने हुन्छन्। कसैलाई दोषाएर होइन, कसैको यो काम त्यो काम भनेर, तर यो मेरो बुलाहट हो, मेरो दायित्व हो, मण्डलीमा गर्नुपर्ने त्यो बुझ्ने हुन्छन्। अनि यसै कारण उहाँ के भन्नुहुन्छ भने प्रार्थना, अध्ययन यी कुराहरू एकदमै जरुरी छ, प्रयोजन छ लोकधर्मीहरूलाई मण्डलीमा काम गर्नको निम्ति। अब यो छ भने चाहिँ यी कुराहरू गरेको छ भने त्यस्ता लोकधर्मीहरूको खाँचो छ अनि त्यस्ता लोकधर्मीहरूको ठुलो भूमिका मण्डलीमा छ। त्यसै कारण उनीहरूले याजकहरूसँग मिलेर मण्डलीको स्वरूपमा काम गरिरहनुको लागि चाहिँ प्रोत्साहन हुनुपर्छ, आँट अनि बल दिइरहनु पर्नेछ। अब याजक होइन, मैले गरेको याजक भन्दैछु, लोकधर्मीहरू अर्थात् हामी जस्तो लोकधर्मीहरू चाहिँ सबभन्दा ठुलो कुरो उनीहरूको काम चाहिँ के गर्न सक्छ भन्दा चाहिँ उनीहरूकोमा त्यस्तो खालको अवसर चाहिँ के छ भन्दाखेरि चाहिँ समाजमा रहेर भनौँ, यो संसारमा रहेर संसारकै भाषामा संसारकै संस्कृतिमा रहेर पनि यीशुलाई अरूलाई चिनाउने काम गर्नु पर्दछ। अनि त्यो अवसर चाहिँ लोकधर्मीहरूले पाएका छन्। त यो यीशुलाई चिनाउने काममा चुनौतीहरू त छन्, तर त्यो चुनौतीलाई सामना गर्दै त्यो क्षेत्रको संस्कृति, त्यो क्षेत्रको सामाजिक व्यवस्था परिवर्तन गर्नुपर्छ, नवीनीकरण गर्नुपर्छ, यीशु दिएको हुनुपर्छ भनेर पोपले सम्बोधनमा भन्नुहुन्छ। अब यो काम कसरी गरिन्छ भन्दाखेरि चाहिँ एक्लै गर्नु भएन, लोकधर्मी आफै गर्नु भएन, मण्डलीको संरचना बुझ्नु पर्यो। मण्डलीमा को सदस्यहरू छन् भन्दाखेरि हाम्रो सन्त पापा, कार्डिनलहरू, बिशप्स होइन, याजकहरू, पुरोहितहरू, धर्मसँग सङ्गिनीहरू छन्। अनि लोकधर्मीहरू यो एउटा पिरामिड जस्तो बनिएको छ। यी सबैसँग सामञ्जस्य राखेर चाहिँ त्यो काम, त्यो मिसन हामीले पुरा गर्नुपर्छ। त्यो मिसन पुरा गर्दाखेरि चाहिँ लोकधर्मीहरू के हुँदैछन् भने आफै त्यो संसारमा रहेर पवित्रतामा जिरहेका हुन्छन्, पवित्रतामा अघि बढिरहेका हुन्छन्। त्यो संस्कृतिलाई, त्यो समाजलाई, त्यो समाजको व्यवस्थालाई पवित्रकरण गरिरहेका हुन्छन्। त्यो चाहिँ ले मिसनरीहरूको अर्थात् लोकधर्मीहरूको मिसन हो भनेर चाहिँ पोपले आफ्नो सम्बोधनमा भन्नुहुन्छ। मलाई यो सुन्दर लाग्यो। लोकधर्मीहरू त्यो समाजमा रहेर होइन, संसारमै रहेर त्यो संस्कृतिमा दिएर त्यही भाषा बोलेर यो मिसनको काममा, यीशु चिनाउने मिसनको काममा कसरी यीशु चिनाउने,
आफ्नो आफ्नो जीवनको उदाहरण त दिएर अगाडि बढाउनुपर्छ अरे यीशु चिनाउनुको लागि। तर त्यसको लागि चाहिँ हामी के हुनुपर्ने रहेछ अरे फेरि पोपले के भन्नुहुन्छ भने लोकधर्मीहरू त्यो मण्डलीको संरचनामा अर्थात् पोपको अधीनमा पोपसँग मिलेर याजकहरूसँग मिलेर बिशप धर्माध्यक्षसँग मिलेर चाहिँ काम गरेको हुन्छ। त्यो काममा चाहिँ के हुनु पर्यो, हामी पारदर्शिता हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो। म के गर्दैछु, आई हेभ टु बी एकाउन्टेबल भनेको नि ट्रान्सप्यारेन्ट अर्थात् त्यसको विषयमा म चाहिँ पारदर्शिता हुनु पर्यो, कुनै कुरा लुकाएको हुनु हुँदैन। काम चाहिँ त्यो काम मैले फत्ते गरी छोडेको हुनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो यो लोकधर्मीहरूले चाहिँ यस्तो चाहिँ बुझ्नु पर्यो कि मण्डली चाहिँ मैले गर्दा होइन, मण्डली चाहिँ हामीले गर्दा। किनभने हामी को हौँ, हामी प्रत्येकजना नै यो संसारमा एउटा मिसन लिएर आएका छौँ। त्यो मण्डलीको मिसन हो, मण्डलीको सदस्य भएका छौँ। कहाँद्वारा भन्दाखेरि चाहिँ बप्तिस्मा संस्कारद्वारा हामीले त्यो मण्डलीको सदस्य भएका छौँ। मण्डलीको सदस्य हुँदा हामीले तृत्व गुणहरू अपनाएका छौँ बप्तिस्मा संस्कारद्वारा। तपाईँले बप्तिस्मा लिनुभएको छ, लिनुभएको छैन भने अब लिँदाखेरि राम्रो याद गर्नुहोस्। तपाईँको गिर्जामा कुनै शिशुको बप्तिस्मा हुँदाखेरि राम्रो कान थापेर सुन्नुहोस्, होइन भने धर्मशिक्षा किताबहरू पढ्नुहोस्। बप्तिस्मा संस्कारमा हामी प्रत्येकजना 3वटा गुणहरू पाएका हुन्छौँ, 3वटा अधिकारहरू पाएका हुन्छौँ। त्यो चाहिँ पुरोहितले याजकले तेल मलन गर्दाखेरि के भन्छ भने तिमी राजा, प्रवक्ता अनि पुरोहित। अर्थात् हामी लोकधर्मीहरू पनि बप्तिस्मा संस्कारद्वारा पुरोहित हौँ, प्रवक्ता हौँ, त्यसपछि हामी राजा हौँ। यो कुराले चाहिँ हाम्रो मिसनलाई अगाडि बढाउँछ। हामी सबैजना एउटै हौँ। सन्त पापा हुनुभन्दा अगाडि बप्तिस्मा पाएको हुनु पर्यो। कार्डिनलहरू बप्तिस्मा पाएको हुनु पर्यो। बिशपहरू बप्तिस्मा पाएको हुनु पर्यो। एकजना याजक पुरोहित बप्तिस्मा पाएकै हुनु पर्यो। त्यो र एउटा लोकधर्मी बप्तिस्मा पाएकै हुनु पर्यो। अब यो बप्तिस्मा संस्कार सबै सदस्यले पाएको हुनाले यो धरातललाई अगाडि राखेर यसलाई बेस राख्दाखेरि चाहिँ हामी सबैजना यीशुको शरीर पनि हुन्छौँ अनि मण्डलीको सदस्यहरू हुन्छौँ। कस्तो खालको सदस्य? मिसन पुरा गर्ने सदस्य। के को मिसन पुरा गर्ने? राजा, प्रवक्ता र पुरोहितद्वारा हामी अंकित भएका हुन्छौँ। त्यसकारण हामी सबैजना समान रूपले मण्डलीमा हाम्रो मिसन छ, हामीले अगाडि बढाउनु पर्छ। पोपले भन्दै जानुहुन्छ यो मिसन लोकधर्मीहरूले कहाँबाट सुरु गर्छ भन्दाखेरि सम्बन्धमा पनि गर्छ। जस्तै पारिवारिक सम्बन्धमा लोक नै स्वास्नी, नानीहरू, त्यहाँ हामीले प्रेरित काम गरिरहेका हुन्छौँ, बिहान बेलुका प्रार्थना गरेका हुन्छौँ, बाइबल पढ्छौँ, प्रेरितको काम गर्छौँ, उदाहरणीय जीवन दिन्छौँ, हामीले जिउँदो साक्षी दिन्छौँ। कहाँ? हाम्रो गाउँमा, म जहाँ बसेको छु त्यहाँ, हामी जहाँ बसेको छौँ त्यहाँ, हाम्रो एससिसी ग्रुपमा, होइन। त्यसपछि हामी सँगै भएर आइतबारको दिन ठुलो मण्डलीमा जान्छौँ, गिर्जामा जान्छौँ। सबैजना त्यहाँ आफ्नो भूमिका हुन्छ, हामीले राखेको हुन्छौँ। यसरी हामी फर्किँदा या जाँदा, बस्दा या सुत्दा या उठ्दा, काम गर्दा, अफिसमा होस् या बारीमा काम गर्दा होस्, हामीले यो मिसनलाई अगाडि बढाइरहेका हुन्छौँ। ख्रिस्टको मिसनलाई अगाडि बढाएको चाहिँ के हो? त्यो हामी राजा, प्रवक्ता र पुरोहित
यो 3वटा मिसन चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। यो मलाई यो विषयमा ध्यान आकर्षण गर्न तपाईँहरूलाई मन पर्यो। तपाईँहरूले पनि आफ्नो बुलाहटलाई याद गर्नुहोस्। तपाईँ लोकधर्मी हुनुहुन्छ, तपाईँ फादर होइन, तपाईँ सिस्टर होइन भने तपाईँ पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो। किन पुरा गर्नुपर्छ? किनभने बप्तिस्मा संस्कार लिनु हुँदाखेरि नै तपाईँले त्यो दायित्वलाई स्वीकार गर्नुभएको छ। के दायित्व? त्यो मिसन पुरा गर्ने, दूत कार्य गर्ने। कस्तो खालको दूत कार्य गर्ने हो? राजा, प्रवक्ता र पुरोहितको। यसमा अब हामी कुरा गर्दा गर्दा यस्तो चाहिँ भन्नु पर्यो। अब मण्डलीले लोकधर्मी चाहिँ कसलाई भन्छन् त? त्यो पनि त एउटा कुरा हो नि त। लोकधर्मी चाहिँ कोहरू हुन् त? त्यो एउटा एकदमै जिज्ञासापूर्ण यो प्रश्न छ अनि जान्नुपर्ने कुरा छ। मण्डलीले चाहिँ नि वास्तवमा चाहिँ कसलाई चाहिँ लोकधर्मी भन्छन् त? लोकधर्मीहरू जस्तो यो भ्याटिकन काउन्सिल, भ्याटिकन महासभा, दोस्रो महासभामा चाहिँ लोकधर्मीको परिभाषा 3 ताकका त्यो सभामा भाग लिने बिशपहरू, पोप, याजकहरू, लोकधर्मीहरू भेला भएर चाहिँ यो परिभाषालाई चाहिँ स्पष्ट गरेछ। त्योभन्दा पहिला दोस्रो भ्याटिकनभन्दा पहिला लोकधर्मीलाई चाहिँ परिभाषा चाहिँ अलिक बेग्लै थियो। लोकधर्मीहरूको स्तर त होइन, तर अब लोकधर्मीको भूमिका मण्डलीलाई चाहिँ अलिकति अर्कै दृष्टिले हेरिन्थ्यो, अर्थात् नकारात्मक दृष्टिले हेरिन्थ्यो। आमेन भन्नुपर्छ भन्ने भनौँ न है। जे मण्डलीले भन्छ त्यसलाई हुन्छ भन्नु मात्रै लोकधर्मीको काम हो, अनि मण्डलीको अधिकारीले जे भन्छन् त्यो पुरा गर्नु मात्रै हो भन्ने त्यस्तो खालको मनोभाव थियो भनौँ न। तर दोस्रो भ्याटिकन पछाडि चाहिँ दोस्रो भ्याटिकनमा जुन चाहिँ त्यो सफा थियो त्यसमा चाहिँ त्यहाँका विद्वानहरूले भनौँ न, विद्वानहरूले मण्डलीका अधिकारीहरूले लोकधर्मीको परिभाषा चाहिँ एकदमै सकारात्मक रूपमा दिएका छन्। अब त्यो लोकधर्मीहरूको परिभाषा को हुन्? लोकधर्मीहरू को हुन् भन्दाखेरि चाहिँ लोकधर्मीहरू चाहिँ तिनीहरू हुन् जसले संसारमा रहेर साधारण जीवन बिताएर आफ्नो 10 नङ्ग्लो खियाएर खाँदाखेरि त्यो खाँदै गर्दा भनौँ न, त्यो जीविका चलाउँदै गर्दा, साधारण रहेर जीविका चलाउँदै गर्दाखेरि पनि ईश्वरको राज्यको खोजी गरिबस्छ र अरूलाई ईश्वरको राज्यमा डोर्याउँछ। ती व्यक्तिहरू हुन्। ती व्यक्तिहरूलाई चाहिँ ले फेथफुल अर्थात् लोकधर्मीहरू भनिन्छ भनेर चाहिँ भनेका छन्। अनि अर्को पनि के भनेको छ भने लोकधर्मीहरूलाई अब पर्टिकुलरली भन्नु हो भने चाहिँ ती धर्मसँग सङ्गिनी होइनन्, अभिषिक्त याजकहरू होइनन्। ती बाहेक अरू सबैजना चाहिँ को हुन् अरे? लोकधर्मीहरू हुन्। फेरि म एकपल्ट भन्छु ल तपाईँहरूलाई, अलिकति परिभाषा ठिक भएन होला नि है, मण्डलीले दिएको परिभाषा नि अलिक ठिक भएन, मैले ठिकसँग ढङ्ग पुर्याउन सकिनँ भने याजकहरू र धर्मसँग सङ्गिनी बाहेक जतिजना समुदायहरू छ, मण्डलीको समुदायहरू छ, तिनीहरूलाई चाहिँ लोकधर्मीहरू भन्छन्। अब यो लोकधर्मीहरू कहाँ छन् त भन्दाखेरि उनीहरू आफ्नै संसारिक काम गर्छन्, 10 नङ्ग्रा खियाएर खान्छन्। हुनसक्छ अफिसमा,
हुनसक्छ, अरू क्षेत्रमा बिजनेसमा होइन, व्यवसायमा अरू के क्षेत्रमा रहेर पनि एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ लोकधर्मीको परिभाषामा, उनीहरूले स्वर्ग राज्यलाई खोजी गर्दै जान्छन् अनि अरूलाई स्वर्ग राज्यमा डोर्याउँछन्। तिनीहरू चाहिँ हो लोकधर्मीहरू। ब्युटिफुल, यो परिभाषा कति राम्रो पाराले दिएको रहेछ। अब यो कार्य चाहिँ अघि मैले भनेको यो दूत कार्य होइन, यो मिसन चाहिँ अघि मैले भनिहालेँ, यो मिसन चाहिँ लोकधर्मीले कहाँबाट पाएको हुन्छ? बप्तिस्मा संस्कारद्वारा पाएको हुन्छ। त्यसकारण लोकधर्मीहरूले नि यो विशेष गरेर एडल्टहरू नि, वयस्कहरू जब बप्तिस्मा पाउँछन् नि, हाम्रा याजकहरूले पनि अनि लोकधर्मीहरूले पनि, विभिन्न एसोसिएसनले पनि, एससिसीहरूले पनि यो विषयमा राम्ररी ज्ञान शिक्षा दिएको हुनुपर्छ। बप्तिस्मा संस्कार किन ग्रहण गरिन्छ? बप्तिस्मा संस्कार के हो? बप्तिस्मा संस्कार पाएपछि त्यो व्यक्ति के हुन्छ र मण्डलीमा कस्तो मिसन छ उसको, त्यो सबै बुझाएर दिएको हुनु पर्यो नि, त्यो पारा दिएको हुन्छ। नत्र भने अलिकति प्रभुको बिन्ती अनि औपचारिक बिन्तीहरू सिकेर कण्ठस्थ भनेर मात्रै दिँदाखेरि चाहिँ उसले आफ्नो दूत कार्य मिसन जानेको हुँदैन। र अब यो मेरो अहिले जुन चाहिँ म तपाईँहरूलाई भन्दैछु ले मिसनको विषयमा, आजदेखि चाहिँ तपाईँहरू आफैले पनि एसएससीमा अनि पल्लीमा याजकहरूलाई सहायता गर्नुहोस्। यो विषयमा बप्तिस्मा संस्कार दिनुभन्दा अगाडि तपाईँहरू प्रत्येकजनाको दायित्व हो त्यो व्यक्तिलाई राम्ररी शिक्षा दिनु। अब त्यो शिक्षा याजकलाई पनि भन्नु पर्यो, फादर ल भाइ यस्तो यस्तो पाराको सुझाउहरू छ, तपाईँले यसो यो पनि भनिदिनुहोस् है, होइन भने हामी पनि भन्नु सक्छौँ भनेर चाहिँ आफ्नो दायित्वसँग यो अघि मैले भने नि पारदर्शिता, पोपले भन्नुहुँदैछ पारदर्शिता राखेर चाहिँ यो राम्ररी शिक्षा दिएको हुनु पर्यो। त्यसका बप्तिस्मा संस्कार एकदमै मुख्य छ। यो बप्तिस्मा संस्कारद्वारा हामी राजा, प्रवक्ता अनि पुरोहितको दायित्व ग्रहण गरेका हुन्छौँ। त्यो अनुसार नै हामी के गर्छौँ? हाम्रो लोकधर्मीको मिसन पुरा गरेको हुन्छ। कहाँ? मण्डलीमा। अनि यो विषय कुरा गर्दाखेरि पोप पियुस 12वाले नि एकपल्ट यसो पनि भन्नुभएको छ, अलिकति म इङ्ग्लिसमा भनौँ है, अन्त म नेपालीमा ट्रान्सलेट गर्न कोसिस गर्छु ल। द फेथफुल, मोर प्रिसाइसली द ले फेथफुल, फाइन्ड देमसेल्ves on the front lines of the church life. For them, the church is the animating principle for human society. मण्डलीमा लोकधर्मीहरू त अग्रिम पङ्क्तिमा छन् अरे। कसरी? मानव समाजमा उनीहरू त सिद्धान्त भएर जिएका हुन्छन् अरे, जिएका हुन्छन् र प्रेरणा पनि बनाएका हुन्छन् उनीहरू। अनि त्यो लोकधर्मीहरूको जीवनशैली देखेर अरू मानिसहरू त्यो जीवनशैलीलाई सिद्धान्त लिएका हुन्छन्, त्यसलाई आदर्श लिएका हुन्छन्, मोडल लिएका हुन्छन् भनेर पोप पियुस 12वाले भनेका छन्। अब यो विशेष कुरामा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ चेतना आउनु पर्यो, जानेको हुनु पर्यो कि लोकधर्मी चाहिँ मण्डलीसँग संलग्न मात्रै छैनन्, मण्डलीको सदस्य मात्र होइन, तर ऊ आफै मण्डली हो। ऊ आफै मण्डली हो। किनभने ऊ आफै मण्डली कसरी हुन्छन् भने सन्त पापा बिशपसँग हाराहारीमा मण्डलीको मिसनमा, मण्डलीको काममा अघि बढिरहेको हुन्छन्। त्यसले गर्दाखेरि उसको काम, उनको काम, माथिको काम भन्ने कुरा हुँदैन। यो त हामी के गर्छौँ? यो
सबैको काम मेरो पनि काम हो भनेर हामी गरेका हुन्छौँ। त्यसकारण यो नै मण्डली हो, यो नै मण्डली हो। अब हामीले बाइबलमा हुनु हो भने, बाइबलको कुरा गर्नु हो भने नि बाइबलको आधारमा हुनु हो भने चाहिँ अलिक अन्धारो बत्ती गयो ल, तर पनि अब मेरो अनुहार त देख्नु हुँदैन होला तपाईँ होइन। मण्डलीको विषयमा कुरा गर्दै लोकधर्मीको विषयमा मण्डलीलाई अगाडि राख्दाखेरि चाहिँ बाइबलीय आधार हेर्नु भने चाहिँ जोनको 15 अध्याय एकदमै इम्पोर्टेन्ट छ। अब म अन्ध्यारो भयो, म पढ्न सक्दिनँ, तर जोनको 15 अध्यायमा के भन्नुभएको छ भने नि, यीशु चाहिँ अङ्गुरको बोट, साँचो अङ्गुरको बोट, अनि अरू चाहिँ के हो, हाँगाहरू हुन्। अर्थात् त्यो साँचो बोटबाट नै जीवन निक्लिन्छ, अनि हामीले त्यो जीवन पाएका छौँ र त्यो जीवनमा हामी त्यो जीवन जिउँछौँ। अन्त साँचो अङ्गुरको बोट चाहिँ यीशु नै हो, त्यहाँबाट हामी चाहिँ हाँगा बिगाहरू हौँ भनेर चाहिँ हामीले यो एकदम राम्ररी लोकधर्मीहरूले बुझेको हुनु पर्यो। यो नै हाम्रो बुलाहाट हो। गलातीहरूको 6 अध्यायको 15, दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पनि यो कुराहरू चाहिँ मजाले नै भनिदिएको छन्। होइन, यीशु मर्नुभयो, बौरी उठ्नुभयो, त्यसको प्रभावले, त्यही प्रभाव अनुसार नै हामी के गरेका छौँ, हामी बप्तिस्मा ग्रहण गरेका छौँ भने हामी नयाँ सृष्टि भएका छौँ। नयाँ सृष्टि कसरी भएका छौँ, हामी पापबाट छुटकारा पाएका छौँ, अनि जीवनमा हामीले अनुग्रहहरू पाएका छौँ। त्यो अनुग्रह कहाँबाट पाउँछ? त्यो साँचो अङ्गुरको बोट यीशुबाट पाइन्छ। यो चाहिँ हामीले बप्तिस्मा संस्कारद्वारा पाएको हुन्छ। अब हेर्नुहोस्, यो द्रुत कार्य गर्दाखेरि हामीले अघि भने बप्तिस्मा संस्कारद्वारा हामी पुरोहित, प्रवक्ता र राजा भएका छौँ। हामी त्यो समाजमा रहेर, त्यो संस्कृतिमा हुर्केर एउटा प्रवक्ता जस्तो, एउटा पुरोहित जस्तो जिएका हुनुपर्छ। अब पुरोहितको काम के हो त भन्दाखेरि, त्यो समाजमा म प्रार्थनामय जीवनको एउटा उदाहरण हुनु पर्यो। मानिलिनुहोस्, एउटा कोही बिमारी भएको छ भने म गएर उनलाई प्रार्थना गर्नु, यो प्रेरित काम हो, प्रेरित काम जानु पर्यो। राजा जस्तो कस्तो, राजाले के गर्छ, राजाले शत्रुहरू हराउँछ अनि आफ्नो प्रजाको सुरक्षा गर्छ भने म बप्तिस्मा संस्कारद्वारा मेरो आफ्नै आत्माको सुरक्षा मैले गर्नु पर्यो, मेरो आफ्नै शरीरको सुरक्षा गर्नु पर्यो। त्यो गर्दा गर्दा पनि मैले मेरो परिवारको सुरक्षा गर्नु पर्यो, मेरो समाजको सुरक्षा गर्नु पर्यो। कहाँबाट? अन्यायबाट, अत्याचारबाट, विशेष गरेर पापबाट बचाएर राख्ने राजकीय काम हो। अब अर्को चाहिँ प्रवक्ताको काम चाहिँ के हो भने, राम्रो बोल्नु, सुसन्देश सुनाउनु, अरूको विषयमा राम्रो कुरा गर्नु, उदाहरणीय जीवन दिनु, यो एउटा सुसन्देश या प्रवक्ताको काम हामीले गरिरहेका हुन्छौँ। पहिलो पिटरको 2 अध्यायको 4, 5 र 9 यसो पढ्नुहोस् त। तिमीहरू के भएको छ अरे? राजकीय पुरोहित, राष्ट्रिय होइन, एउटा राष्ट्र जन्मेका छौँ, तिमीहरू भएको छौ भन्छ। होली नेसन्स भनेर कुरा गर्छ नि, होइन, किङ अफ किङ्स यस्तो कुरा गर्छ नि, त्यो आधारमा हामी गइरहेको हुन्छ। अब त्यति मात्र होइन, अब हामी उहिले नि यो हामी राजा चाहिँ कसरी भएको छ भने नि, हामीलाई बप्तिस्मा संस्कारमा हामी त्यो पवित्र तेल मलनद्वारा अभिषिक्त भएका हुन्छौँ। उहिलेको जमानामा
दुई प्रकारका व्यक्तिहरूलाई मात्र अभिषिक्त गरिन्थ्यो। एउटा चाहिँ राजालाई, त्यो राजाको राज्याभिषेक भन्छन् राजालाई, त्यो चाहिँ अर्को चाहिँ प्रवक्तालाई। यो दुईटा हुन्थ्यो, अभिषेक गर्नु, तेल मलन गरिन्थ्यो। अब तेल मलन हामी प्रत्येकजना लोक धर्मीहरूलाई बप्तिस्माको संस्कारमा गरिन्छ भने हामी राजा पनि हौँ, प्रवक्ता पनि हौँ। त्यो चाहिँ एकदमै तपाईँलाई बप्तिस्मा संस्कार चाहिँ राम्ररी बुझ्नुहोस् ल, राम्ररी बुझ्नै पर्छ यो। त्यसैले त्यो यीशुको अर्थ नै हो एनोइन्टेड वान, होइन त? यीशुको अर्थ नै हो अभिषिक्त भनेको नि। भन्नुको अर्थ हामी बप्तिस्मा संस्कारद्वारा तेल मलन पाएका छौँ, तेल मलनद्वारा हामी अर्को यीशु भएका छौँ, होइन त? अर्को अभिषिक्त भएका छौँ, अन्त यीशुको शरीरमा एक भएका छौँ। त्यसले गर्दा मण्डलीलाई के भन्छ? यीशुको शरीर पनि भन्छ नि मण्डलीलाई नै, परमेश्वरको जन, त्यसो भन्छ नि त। यो हुँदा पनि हामीले अरू कुरा पनि याद गर्नु पर्यो। हाम्रो मण्डलीको कुरा गर्दाखेरि, यो लोक धर्मीको कुरा गर्दाखेरि हामी साधारणत के गर्छौँ भने लोक धर्मीहरू साधारण जीवन बिताउँछौँ। साधारण जीवन बिताउँदा भने हामी एक्स्ट्रा अर्डिनेरी, असाधारण पाराले जिउनु पर्यो, होइन? असाधारण पाराले जिउनु पर्यो। जस्तै यीशुले पनि त्यो समाजको त्यति बेलाको जमानाको नियमहरू पालन गर्नु भयो नि। उहाँलाई बप्तिस्मा लिने कुनै जरुरत थिएन, तर यस्तै होस् भन्नुहुन्छ नि, जोनको गएर बप्तिस्मा लिनुहुन्छ, होइन? जोसेफ र मरियाले बालक यीशुलाई मन्दिरमा चढाउँछन्, जुन उहाँको लागि खाँचो थिएन, र पनि त्यो नियमलाई पुरा गर्छन्। त्यति मात्र होइन, यीशुको पालक पिता जोसेफ मिस्त्रीको काम गर्नुहुन्थ्यो नि त, काठ मिस्त्रीको काम गर्नुहुन्थ्यो। यीशुले त्यही काठ मिस्त्रीको काम गर्नुभयो। अर्थात् के हुँदैछ भने यहाँ यीशु आफै पनि राजा, स्वर्गको राजा भएर, अभिषिक्त भएर साधारण संसारमा रहेर त्यो संसारको नियम कानुनलाई पवित्रकरण गर्नुभयो, नवीनीकरण गर्नुभयो। त्यो काठ मिस्त्रीको कामलाई पवित्रता गर्नु पर्यो, नवीनता ल्याउनु भयो, होइन त? त्यस्तै खालको हामी पनि त यीशु हौँ, ख्रिस्ट हौँ, किनभने एनोइन्टेड, हामी अभिषिक्त छौँ। हाम्रो कामद्वारा हामी बसेको ठाउँलाई हामीले नवीनीकरण गर्नुपर्छ। त्यो यो एउटा लोकधर्मीको मिसन हो। अलिकति माथिल्लो तलको डिस्कसन भयो होला, तर तपाईँलाई अलिक राम्ररी विचार गर्नुहोस् ल, तपाईँको हाम्रो काम के हो भनेर। हाम्रो काम के हो? म तपाईँलाई नि यो विषयमा अलिकति यो बत्ती पनि आयो, रोमी 6:12 पढेर सुनाउँछु ल। रोमी 6:12, तपाईँले पनि बाइबल पढेर हेर्नुहोस् है। रोमी 6:12, 6:12 के भन्छ सुन्नुहोस् ल। आफ्नो मरणशील शरीरको तृष्णा पालन गर्नु नपरोस् भने शरीरमा पापलाई राज्य गर्न नदेऊ, दुष्टाइको अस्त्र बनाएर आफ्नो अङ्गप्रति पाप कहाँ नचराऊ। अर्थात् तिमी संसारमा रहँदाखेरि पनि त्यो संसारिक पाराको त्यो पापमै फँसेर बस्नु भएन, तर त्यसलाई चाहिँ के गर्नु पर्यो? त्यो संसारलाई तिम्रो उपस्थितिले, तिम्रो काम कुरोले, राजकीय प्रवक्तय प्लैतिक काम कुराहरूले चाहिँ के गर्नु पर्यो? त्यसलाई पवित्रकरण गर्नु पर्यो। अघि मैले यीशुको उदाहरण दिए चाहिँ उहाँले मिस्त्री काम गर्नुभयो, उहाँले त्यो नियम पालन गर्नु पर्यो, त्यतिको परम्परालाई पालन गर्नु पर्यो एउटा मानव जस्तो भएर। त्यसलाई नै के गर्नु पर्यो? त्यसलाई इन्कार्नु भएन, तर त्यसलाई पवित्रकरण गर्नुभयो। त्यो चाहिँ हो हाम्रो लोक धर्मीहरूको काम र मिसन। अब यो काम चाहिँ याजकहरूले भन्दा लोक धर्मीहरूले
गर्नु सक्छन् बेसी, किनभने उनीहरू त्यही भाषा बोल्छन्, त्यही संस्कृतिमा जिउँछन्, ती संसारकै मानिसहरूसँग एक मन एक चित्त भएर बसेको हुन्छ नि त। त्यसले गर्दा हाम्रो लोकधर्मीहरूको अवसर बेसी छ यीशु चिनाउनु, यीशु दिनु अनि उदाहरणीय जीवन बिताउनु अन्य जातिहरूको निम्ति। यसरी हुँदै पनि म एक दुईवटा म तपाईँलाई कुरा गर्न चाहन्छु। यहाँ पहिलो पिटरको 2:9 ल, त्यो अघि बत्ती नआउँदाखेरि मैले तपाईँलाई भन्न सकिनँ कि, अनि म फेरि पढेर सुनाउँछु ल। हेर्नुहोस् है, बप्तिस्मा संस्कारद्वारा हाम्रो मिसन किन गर्नुपर्छ भन्दा यहाँ सुन्नु, यहाँ सन्त पिटरले पत्र लेख्नु हुँदाखेरि एकदम स्पष्ट पाराले हाम्रो मिसनलाई भनेका छन्, हामी को हौ भनेर। हेर्नुहोस् ल, तिमीहरू चाहिँ चुनेका जाति, यो चाहिँ एउटा चोजन पिपल, राजकीय पुरोहितहरू, पवित्र राष्ट्र तथा अपनाएका मानिसहरू हौ। अब यो बुझेको छ भने लोकधर्मीहरूले यो त फादरको काम, यो त सिस्टरको काम, यो त बिसपको काम, यो उनीहरूले गर्ने पनि उनीहरूलाई चुनेको, उनीहरूले नै गर्छन्। हाम्रो त केही गिर्जा जानु मात्रै हो, गए गिर्जामा हामी पाप स्वीकार संस्कारहरू ग्रहण गऱ्यौँ, त्यो हामी आफ्नो आफ्नो काममा गरेपछि त्यो मण्डलीको काम उनीहरूले गर्छ भन्ने त्यस्तो धारणा राख्दैन नि बप्तिस्मा संस्कार बुझ्ने लोकधर्मीले। किनभने बप्तिस्मा संस्कारद्वारा हामीले पुरोहित, प्रवक्ता, राजकीय सन्तान भएका छौँ र हाम्रो दायित्व छ मण्डलीमा। हो यसले भन्छ हामी पुरोहिताई, होली प्रिस्टहुड। अब यसले चाहिँ हामीलाई के बताउँछ भने चाहिँ त्यो भ्याटिकन महासभामा नि दोस्रो भाषामा लोकधर्मीहरूलाई चाहिँ यसो भनेको छ, यस्तो पाराले भनेको छ भने नि यो एउटा सेक्युलर क्यारेक्टर, सांसारिक स्वरूप, मण्डलीको सांसारिक स्वरूप चाहिँ लोकधर्मीहरू हौँ। मण्डली कस्तो छ भन्दाखेरि लोकधर्मीबाट चिनिन्छ नि, हामी चाहिँ सांसारिक स्वरूप हो। यीशुलाई पनि पिटरले भने तपाईँ मानव पुत्र भन्नुभयो नि हो नि, स्वर्गीय हुँदाखेरि मानव पुत्र भन्नुभयो भने त्यो मानव पुत्र हुने कसरी भयो भन्दाखेरि चाहिँ वचन देह बन्नुभयो अनि हाम्रो माझ बास गर्नुभयो। वचन चाहिँ देह बन्यो भन्नुको अर्थ सांसारिक स्वरूप लोकधर्मी हामी प्रत्येकजना भएको छ। हामीद्वारा वचन देह बनिएका छौँ हामी पनि, अन्त त्यो अनुसार हाम्रो साक्षीको जीवन चाहिँ रहनुपर्छ भनेर सेकेन्ड भ्याटिकनले मजाले लोकधर्मीहरूको विषयमा भनेका छन्। मलाई यो एकदम मन पर्यो। त्यसकारण के भने यो सांसारिक स्वरूप छ नि मण्डलीको लोकधर्मीहरू, होइन, सांसारिक स्वरूप छ नि, सांसारिक स्वरूपले याजकको भूमिका के छ मण्डलीमा र आफ्नो भूमिका के हो स्पष्ट भएको हुनु पर्यो। नत्र भने के हुन्छ भने त्यो लोकधर्मीले याजकको अधिकारलाई क्वेसन गरिरहेको हुन्छन्, प्रश्न गरिरहेको हुन्छन्, अनि याजकले पनि धेरैपल्ट नबुझ्दाखेरि लोकधर्मीहरूको कार्यक्रियालाई प्रश्न गरिरहेका हुन्छन् मण्डलीमा। अब नराम्रो कामको त प्रश्न गर्नै पर्यो, तर राम्रो काम गर्दाखेरि पनि। त्यसले गर्दा यो सामञ्जस्य हुनै पर्यो, याजक र लोकधर्मीहरूको सामञ्जस्य हुनु पर्यो। एकाअर्काले आफ्नो आफ्नो भूमिका जानेको हुनु पर्यो, तर त्यो भूमिका चाहिँ त्यही मण्डलीको निर्माणको निम्ति, त्यही मण्डलीको विकासको निम्ति, त्यही मण्डलीको उन्नतिको निम्ति काम गरिरहेका हुन्छन् भनेर यो दुईटा चाहिँ याद गर्नु पर्यो। अनि अर्को कुरो याजकले के पनि जान्नु पर्यो, पुरोहितहरूले आइतबारको दिन र अरू मिसा बलिदानमा यो लिटर्जीमा के त पूजन पद्धतिमा याजकले पनि बुझ्नु पर्यो, लोकधर्मीहरूले पनि बुझ्नु पर्यो। लोकधर्मीहरू विभिन्न
विभिन्न प्रतिभाले परिपूर्ण भएकाहरू त्यो मिसा बलिदानमा भाग लिएका हुन्छन्। याजकले आफ्नै प्रतिभा अनुसार उहाँले पाएको बुलाहाट अनुसार यो सांसारिक प्रतिभालाई बलि स्वरूप ईश्वर कहाँ अर्पण गर्छन् मिसा बलिदानमा। नत्र भने याजकले यो यस्तो उस्तो या लोकधर्मीले त्यो फादर यस्तो उस्तो भन्ने हुन्छन्। तर याजकले पनि बुझ्नु पर्यो, पुरोहितले बुझ्नु पर्यो र लोकधर्मीले बुझ्नु पर्यो कि याजकहरू चाहिँ लोकधर्मीहरू चाहिँ विभिन्न प्रतिभा जडित, यो प्रतिभाहरू त पवित्र आत्माले दिएको हुन्छ नि, प्रतिभा जडित त्यहाँ भेला भएका छन्। अनि याजकसँगै ती प्रतिभाहरू के गर्दैछन्, पूजन पद्धतिमा आफूलाई अर्पण गरिरहेका छन्। याजकले यिनीहरूको लागि अर्पण गरेका छन्, आफूलाई पनि अर्पण गरेका छन्। त्यो महान पुरोहित जो यीशु आफै हुनुहुन्छ। त्यसकारण त मिसा बलिदानमा पुरोहित पनि यीशु, बलि पनि यीशु। याजक हाम्रो प्रतिनिधि हो। लोकधर्मीहरू सबैजनाले आफ्नो प्रतिभालाई त्यो याजकसँग यीशु प्रभुमा अर्पण गरेको हुन्छ। इट्स अ ब्युटिफुल मिनिङ नै है, यसको अर्थ छ नि युकरिस्टमा नि, पूजन पद्धतिमा। यो पाराले तपाईँ हामी मिसा बलिदानमा भाग लिनु भयो भने लोकधर्मीको भूमिका के रहेछ, याजकको भूमिका के रहेछ, अनि कति महान यो पूजन पद्धति रहेछ अर्थ जान्नुहुन्छ। अनि त्यसमा चासो पनि लाग्दो रहेछ। अब अन्त गरौँ, यसरी के गर्छ एउटा कुरा त लोकधर्मीहरू पवित्रतामा बोलाएका छन्। कसरी बोलाएका छन्, त्यो संसारमै रहेर, अघि फेरि म भन्दैछु, त्यो संसारमै रहेर त्यो संस्कृतिमै जिएर त्यो भाषा बोलेर त्यो मानिसहरूकै जिएर पनि प्रभुलाई खोज्दै, ख्रिस्टको राज्यलाई खोज्दै, अरूलाई ख्रिस्टको राज्यमा डोर्याउँदाखेरि आफू पवित्रतामा जिएका हुन्छन्। हाम्रो पवित्रता अरूको लागि एउटा ठुलो नमुना बन्छन् र साक्षी बन्छन्। यसरी हामी पवित्रतामा पनि बोलाएका छन्। अब हामीलाई मिनिस्टर गर्नु, याजक हुन पनि बोलाएका छन्। हामी एसएससीलाई लिड गर्छौँ होइन, अगाडि बढाउँछौँ, बिमारीहरूलाई प्रार्थना गर्छौँ, गिर्जामा आउँदाखेरि हामी प्रार्थना लिड गर्छौँ, याजकसँगै पुरोहितसँग हामी प्रार्थना गर्छौँ। यो पनि एउटा मिनिस्ट्रीको काम हो। मिनिस्ट्री न एउटा हाम्रो कार्य हो भनौँ न, होइन, एउटा हाम्रो दायित्व। अब यसरी चाहिँ, तर यो बेग्ला चाहिँ कहिले पनि हुनुपर्छ। यो मैले भने नि, मण्डली एउटा समूह है, समूह। पोप, बिशप्स, याजकहरू, धर्म सँगसँगै र लोकधर्मीहरू यो सबैले यही काम, एउटै काम गरिरहेका हुन्छन् आफ्नो बाटोमा भनौँ न। बेग्ला बाटो त होइन, आफ्नो क्षेत्रमा भनौँ न, आफ्नो क्षेत्र, तर मण्डलीकै निर्माणमा अगाडि बढिरहेको छ। यो एउटा पार्टिसिपेटरी काम हो। अर्को कुरो के छ भने चाहिँ लेटीको कुरा गर्दाखेरि, म अब अन्त गर्न आँटेको छु। लेटीको कुरा गर्दा चाहिँ हामी प्रत्येकजना बोलाएका हौँ के को लागि, अघि मैले भने जस्तो पवित्रताको लागि। पवित्रता त अरूलाई बढाउनु पर्यो आफ्नो काम अनुसार, आफ्नो उदाहरणीय जीवनद्वारा। यो नै सबैभन्दा ठुलो के भन्छ बुलाहाट कहाँ छ, हाम्रो समुदायमा। हामीले आफ्नो समुदायलाई पनि एउटा उदाहरण दिएका हुन्छौँ। मेरो जीवनको उदाहरणद्वारा, एउटा ख्रिस्टीय उदाहरणद्वारा उनीहरूलाई, त्यो समुदायलाई पनि पवित्र पारेको हुन्छ। त्यो मान्छेलाई नै बनाउनुपर्छ, यो मान्छेलाई प्रेसिडेन्ट बनाउँछ, यो मान्छे राम्रो छ, उसको नैतिकता राम्रो छ। त्यो अनुसार हामीले त्यो समाजलाई, हामी बसेको परिवेशलाई पवित्रतामा लिइरहेको हुन्छौँ। तर धेरैपल्ट के पनि हुन्छन् भने यो लोकधर्मीको भूमिका चाहिँ मण्डलीमा के छ भने लोकधर्मी आफैले बुझेका छैनन्।
बुझ्ने प्रयास पनि नगर्दाखेरि फेरि यतापट्टि याजकहरूले पनि लोकधर्मीहरूको भूमिकालाई महत्त्व नदिँदाखेरि अब अनभिज्ञ रहेर हो कि त आफ्नो सुरक्षाको लागि के हो नजान्दाखेरि चाहिँ त्यो हाम्रो अनबन भएको छ। मण्डलीमा धेरैपल्ट हामीले चाल पाएको छौँ। तर अब लोकधर्मीहरू आज यो मैले जुन चाहिँ दिँदैछु तपाईँहरूलाई भन्दैछु, मैले बुझेको तपाईँहरूलाई भन्दैछु भने पोपले के भन्नुभएको छ, धर्मशास्त्रले के भनेको छ भने हामी सबैजना लोकधर्मीहरू, याजकहरू, सबै मण्डलीका सदस्यहरू, मण्डलीमा हाम्रो दायित्व छ। अनि बप्तिस्मा संस्कारद्वारा याद गर्नुहोस्, तपाईँलाई मिसन दिएको छ, लोकधर्मीहरूलाई मिसन दिएको छ। के को मिसन दिएको छ? पुरोहित, प्रवक्ता, राजकीय हुने, होइन त? यसो गरेर हामी सबैजना मिलेर याजक, हामी लोकधर्मीहरू सबै मिलेर मण्डलीको सदस्य र मण्डलीलाई हामी अगाडि बढाउँछौँ। मण्डलीको सदस्य भएर ख्रिस्टको शरीर मण्डली हो, त्यसलाई पुष्य तुल्याउँछौँ। अनि हामी आफै पनि पवित्रतामा जिएर एक दिन हाम्रो यो मिसन पुरा हुनेछ जब हामी सबैजना स्वर्गमा भेला हुनेछौँ। यो मिसन लोकधर्मीको त्यो मिसनलाई हामी सबैले पालन गर्ने कोसिस गरौँ। अनि आजदेखि उता हामी अघि बढ्ने कोसिस गरौँ। विशेष गरेर बप्तिस्मा संस्कारलाई राम्ररी बुझेर अगाडि बढ्ने कोसिस गरौँ। सबैलाई जिसुलाई थ्याङ्क यू।